शताब्दीौंदेखि चलिआएको सद्भक्तिको यस्तो धारा ऋषिहरू, मुनिहरू, देवताहरू र त्रिदेवहरूले पनि जसको भेद पाएनन्। भक्ति त सबैले गर्छन् र हरदम यो सोच पनि राख्छन् कि बस्नका लागि सुविधा सम्पन्न घर होस्, घुम्नका लागि ठुला ठुला बगैँचा, खाना पिउनका लागि स्वादिष्ट भोजन होस्। हामी कहिल्यै बिरामी नहौं, कहिल्यै दुखी नहौं र कहिल्यै नमरौं, हरदम मोज मस्तीमा रहौं। तर के यो सबै सम्भव छ? हामी सबैले यति धेरै भक्ति गर्छौं, व्रत गर्छौं, श्राद्ध गर्छौं, कावर लिएर जान्छौं, मन्दिरहरूमा गएर मूर्ति पूजा गर्छौं, चर्चमा गएर प्रार्थना गर्छौं, मस्जिदमा गएर नमाज गर्छौं, र गुरुद्वाराहरूमा गएर माथा टेक्छौं। नानक नीच कहे विचार तानक रूप रहा करता। तर पनि दुखी किन छौं? तर के तपाईलाई थाहा छ त्यो कुन भक्ति हो जुन भक्तिले मीराबाईलाई विष सेवन गर्दा अमृत बन्यो, भक्त ध्रुव र प्रहलादको रक्षा गर्यो, अन्धाले आँखा र बहिराले कानले सुने, कोडीले काया अर्थात् शरीर पाए, दुखीहरूले सुखी जीवन पाए, मर्ने अवस्था भएकाले नयाँ जीवनदान पाए र असाध्य रोगहरूको निवारण भयो। मलाई चाहिँ प्रोस्टेटको प्रब्लम थियो। 21 वर्षदेखि म चाहिँ विभिन्न हस्पिटलहरूमा म धाइरहेको थिएँ। यहाँका डाक्टरहरूले पनि मलाई चाहिँ तँलाई क्यान्सर भइसक्यो भनेर जवाब दिइसकेको थियो। सन्त रामपालजी महाराजको मैले चाहिँ प्रार्थना लगाएँ। सारा औषधिहरू मैले खानु नपर्ने चाहिँ अवस्थामा अहिले परमात्माको कृपा भएको छ। महिनाको कमसेकम म 4,000को श्रीमतीको र मेरो घर औषधि किन्नु पर्थ्यो। त्यो मेरो औषधिहरू अहिले सबै छुटेको छ। जब सन्त रामपालजी महाराजको शरणमा आइसकेपछि मैले नाम दीक्षा लिएँ। नाम दीक्षा लिइसकेपछि मेरो पाइल्सको बिमारी र मेरो पत्थरी र अहिले म ती सबै बिमारीबाट मुक्त भएर म यति स्वस्थ छु कि मेरो शरीरमा कुनै बिमार छैन। मलाई बर्सातको याममा सधैँ मलाई चाहिँ टाइफाइड हुन्थ्यो। अहिले म 2 वर्ष पुरा भयो मैले नाम उपदेश लिएको। अहिले मलाई चाहिँ कुनै किसिमको मतलब त्यो 2 वर्षात यो 3 वर्षात भए 3 वर्षातमा मलाई त्यो टाइफाइड भन्ने पनि अहिले मैले त्यो महसुस गरेको छैन। पोखरा काठमाडौँमा गरेर 3वटा अपरेसन गरेँ। मेरो छोरा 3 वर्षको हुँदाखेरिबाट अपरेसन गर्न सुरु गरेको। 5 वर्षसम्म अपरेसन गर्दाखेरि पनि काठमाडौँको ठुलो अस्पतालको डाक्टरजीले मलाई के भन्नुभएको भने तपाईँको छोराको आयु अब जम्मा 2 महिनाको छ, अब योभन्दा उपरान्त हामीले बचाउन सक्दैनौँ। तपाईँ चाहे इन्डिया लैजानुहोस् चाहे अमेरिका लानुहोस्, तपाईँको छोरालाई बचाउन सकिँदैन भनेर भन्नुभएको थियो। जब म 2014मा गुरुजीको सन्त रामपालजी महाराजजीको शरणमा गएँ, त्यसपछि मैले गुरुजीलाई मनभित्रबाट प्रार्थना लगाएको थिएँ। मनमा सोचिराखेको कुरा गुरुदेवले यताबाट सरसर आएर मलाई चाहिँ के भन्नुभयो भने बेटा चिन्ता मत कर, तेरो बेटाको परमात्मा 100 वर्षको आयु डाल देंगे। सन्त रामपालजी महाराजजीको आशीर्वादले चाहिँ मेरो छोरा अहिलेसम्म जिउँदैछ। मलाई डाक्टरले मृत्यु हुन्छ अब बचाउन सक्दैन भन्नुभएको थियो। तर सन्त रामपालजी महाराजको भक्तिले गर्दाखेरिमा उहाँको आशीर्वादले गर्दाखेरिमा मेरो त्यो रोग निको भयो। सन्त रामपालजी महाराजको शरणमा गइसकेपछि मैले विराटनगरमा 10 धुर जमिन पनि किने, स्कुटर पनि किने। त्यसपछि मैले जो सोच्छु अहिले पनि त्यो कुरा एकदम सोचेपछि तुरुन्तै पुरा हुन्छ।
मेरो सबभन्दा पहिलो प्रथम अब पाठेघरको समस्या थियो। 16 वर्षसम्म मैले पाठेघरको समस्या झेलेँ। दोस्रो मेरो यी दुइटै खुट्टा यत्रो म 2 वर्षमा उठ्न सक्दैन थिएँ। म बस्न खुट्टा मैले 2 वर्ष भयो त्यो खुट्टा खुम्च्याएर नबसेको। अनि तेस्रो मेरो 21 वर्ष पेट दुखेको भएको थियो। मलाई 8 वर्षसम्म मैले सुतेको थिइनँ, म 2 घन्टाभन्दा सुतेको थिइनँ। 21 वर्षसम्म मेरो पेटको रोग थियो। त्यसमा पनि अब मैले मेडिकल अब मैले त 8 वर्षसम्म मेडिकल हस्पिटल, ओम हस्पिटल, नर्बी हस्पिटल, टिचिङ हस्पिटल, अब मैले यति मात्रै थाहा छ। तर मैले 3 वर्षसम्म कुनै हस्पिटल काठमाडौँमा राखेको होइन। लाभ सन्त रामपालजी महाराजकी शरणमा आएपछि सबै लाभ भयो। सबै मेरो घुँडा पनि ठिक भयो, पेट पनि ठिक भयो। मैले सन्त रामपालजी महाराजको शरणमा गएपछि अपरेसन गर्न नि परेन, औषधि खान पनि परेन। उहाँले दिएको दीक्षा मन्त्र लिएर उहाँको आशीर्वादले हामीलाई सबै ठिक। भक्ति सबैले गर्छन्, तर उपरोक्त लाभ सद्भक्तिले मात्र प्राप्त हुन्छ। आज पनि सद्भक्ति गर्ने हजारौं लाखौं मानिसहरूलाई शास्त्र अनुसार भक्तिको अद्भुत लाभ प्राप्त भइरहेको छ। आउनुहोस् जानौं यस्तै लाखौं मध्ये एक सद्भक्ति गर्ने श्रद्धालुको अनुभव। सर नमस्कार। नमस्कार, सत साहेब हजुर। सर तपाईँको नाम के होला? मेरो नाम युवराज चमरेल हो हजुर। तपाईँ कहाँदेखि आउनुभयो? काठमाडौँ चन्द्रगिरी 6बाट आएँ हजुर। युवराजजी, तपाईँ के काम गर्नुहुन्छ? म पेसाले ट्रान्सपोर्टर हुँ। ट्रान्सपोर्टर नेपाल आइलिङ ढुवानी कन्ट्र्याक्टर ठेकेदार पनि हुँ। अनि मेरो बसहरू थियो, ट्रान्सपोर्टर लाइन थियो। सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो? इस्वी सम्मत 2011 को 11मा लिएँ हजुर मैले। सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाईँ के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो? मैले सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिनुभन्दा अगाडि ब्रह्मा विष्णु महेश्वर देवी गणेश थानी मानी देवी देवता कुल कुलाइन सबैको पूजा गर्थेँ, तपस्या गर्थेँ। पहिला जानु जस्तो पाए थिएँ त्यस्तो चाहिँ मन्त्र दीक्षा गरेर साधना पाएर सिद्धि पाएर मैले ब्रह्मा विष्णु महेश्वरसँग कुरा गर्थेँ, देवी देवता देउरालीसँग कुरा गर्ने शक्ति अभ्यास पाएर मैले कुरा गर्थेँ। त्यो सिद्धि साधनाले चाहिँ सिद्धि आइसकेपछि मैले चाहिँ बिरामीहरूलाई चाहिँ नारीमा यसो चट्ट छोइदियो भने पनि तिनीहरूको भूतप्रेत भागेर चाहिँ उनीहरू विश्व भएर कति ठाउँमा त मलाई चाहिँ उनीहरूले खुसी मानेर चाहिँ गुरुजी भनेर भन्थे। तर गुरुजी त परमात्मा मात्रै गुरुजी हुनुहुँदो रहेछ, सद्गुरु मात्रै हुनुहुँदो रहेछ। त्यति माया गर्थेँ। मसँग त्यो सिद्धिको चमत्कारले गर्दा मैले धेरैजनालाई बचाइदिएको पनि छु। तपाईँ आफै एक सिद्ध पुरुष हुनुहुन्थ्यो, अरूको दुःख कष्टलाई ठिक पार्नुहुन्थ्यो। फेरि यस्तो के आवश्यकता आइपर्यो कि तपाईँले सन्त रामपालजी महाराजलाई आफ्नो आध्यात्मिक गुरु बनाउनु भयो? मैले चाहिँ मोक्ष भएन भने चाहिँ यो आत्माले कल्याण पाउँदैन भन्ने ज्ञान भइसकेको थियो। यहाँ मलाई बचपनदेखि लाग्थ्यो धन सम्पत्ति हुने पनि दुःखी छन्, मान पदवीमा पाउने पनि दुःखी छन्, निरोगी हुने पनि दुःखी छन्, हुँदै नहुने पनि यसै दुःखी छन्। यो किन हो त? म खोजीमा थिएँ, जिज्ञासु थिएँ। जिज्ञासु हुँदाखेरि वेदमा पुराणमा देवी देवताले चाहिँ लेखेको 18 पुराणहरू पढ्दाखेरि चाहिँ नि मोक्ष हुने जरुरत छ भनेर गरुड पुराण पनि विष्णु भगवानले चाहिँ गरुडलाई सम्झाएको ठाउँमा मोक्ष हुने बाटो त अर्कै छ, यो 84 लाखको पूजा गरेर यो कर्मकाण्ड गरेर त बेकार छ भनेर भन्नुभएको त्यो पनि मैले गरुड पुराणमा पढेको थिएँ। गीतामा पनि मोक्ष नभइकन काम लाग्दैन, सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्माको शरणमा जाऊ, त्यहाँ गएपछि मात्र तिमीलाई शान्ति हुन्छ, आनन्द हुन्छ, मरण जन्मको चक्र छुट्छ भनेर गीतामा बताइएको थियो। यो पढ्थेँ। ज्ञान त धेरै छन्, यसमा छोटकरी नै भन्छु। अनि मोक्ष हुनको लागि के रहेछ? कता कता मैले नुहाउँदा खाँदा उठ्दा हरेक देवी देवताको पूजा गर्दा जे गरेर मैले एउटै इच्छा राख्थेँ, यो संसारको दलदल दुःख देखेर यहाँ भए पनि सुख छैन, यहाँ नभए पनि सुख छैन, त्यसले गर्दा मोक्ष भएपछि आनन्द हुँदो रहेछ भनेर हाम्रो चाहिँ शास्त्रमा सनातन धर्मको शास्त्रहरू मैले पढेर पाएको थिएँ भनेर सुनेको थिएँ। सन्त रामपालजी महाराजको बारेमा कसरी जानकारी पाउनुभयो? म भैरवामा मेरो सोयाबिन फ्याक्ट्री पनि थियो एउटा, म अरू पनि काम गर्थेँ। सोयाबिन फ्याक्ट्रीमा काम गरी कामदारलाई जिम्मा लगाएर म काठमाडौँ घर आउने क्रममा एउटा लोकल बसमा चढेको थिएँ। म भगवान्लाई पूजापाठ गरेँ, भगवान्लाई खोज्ने, परमात्माको भगवान्को विषयमा पुस्तकहरू पढ्न बुझ्न रुचाउने हुनाले गर्दा ज्ञान गङ्गा लेखिएको यस्तो नदी गङ्गा सलसल बगेको पुस्तक ट्याक्कर सजाएर राखेको रहेछ गाडीको चालकले। मलाई त्यो पढौँ लाग्यो। त्यो पढेँ अन्त मागेँ, उसले चाहिँ मलाई हेरेर पण्डित भाइ लैजानुहोस् त्यसो भए भनेर उसले मैले लिएर गएँ। घरमा लिएर गएर पढिसकेपछि त्यहाँ देवी देवता प्लस परमात्माको सबैको विषयमा आफ्नो आफ्नो विभागहरू कामहरू सबै खुलाएर बताउनु भएको छ गीता र वेद पुराण अनुसार। त्यो देखेपछि त मलाई त यो गुरुजी कहाँ हुनुहुन्छ होला, कतिखेर जाउँ होला, मन्त्र दीक्षा लिनुपर्छ, देवी देवताको परमात्माको सबैको मन्त्र जप्न पाइन्छ भनेर त्यहाँ लेख्नु भएको छ। गणेशको, ब्रह्मा विष्णु
सावित्री, दुर्गा सबैको मन्त्र जप्नुपर्छ। त्यसमा प्लस परमात्माको मन्त्र जप्नुपर्छ। सबभन्दा हाम्रो आत्माको आधार एउटै परमात्मा भनेर त्यसमा लेखेको रहेछ। मलाई पनि लाग्थ्यो शिव पुराण पढौँ, शिव ठुलो, ब्रह्म पुराण पढौँ, ब्रह्मा ठुलो, दुर्गा पुराण पढौँ, दुर्गा ठुलो। जुनसुकै पुराण पढे पनि त्यही एउटा भगवान् ठुलो भनेपछि त त्यहाँ कन्फ्युज हुन्थे। सबभन्दा ठुलोको त एउटै कोही हुनुपर्छ, कोही एउटा त पाउनुपर्छ भनेर मैले चाहिँ 2-4-5-10 वर्षदेखि चाहिँ खोजिराखेको थिएँ, इच्छा गरिराखेको थिएँ। जब ज्ञानगङ्गा पुस्तक पाएँ, ज्ञानगङ्गा पुस्तक पढेपछि को ठुलो को सानो, कसको लेभल कति, कसको कति एउटा काम आधारको क्षमता कति, हाम्रो मनुष्यको काम आधार क्षमता कति, यो 84 लाख जीवहरूको चाहिँ काम आधार क्षमता कति, 84 लाख कसरी हुने रहेछ, अनि देवी देवता कसरी बन्ने रहेछ, अनि मोक्ष कसरी हुने रहेछ, त्यो ज्ञानगङ्गा पुस्तक पाएपछि सबै बुझेँ। त्यस पछाडि मैले परमात्मा सन्त रामपालजी महाराजको शरणमा परेर परमात्माको नाम दीक्षा लिएँ। सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईँलाई के कस्ता लाभहरू भए? पहिलो लाभ त मैले मोक्ष प्राप्त गर्नलाई पाएँ। सबभन्दा ठुलो लाभ त्यो छ। शारीरिक लाभको लागि, आफ्नो चाहिँ आर्थिक हैसियतको लाभको लागि मलाई खाना लाउन, आफ्नो चढ्न, गाडी घोडा राख्न, बस्न हिँड्नलाई सबै आनन्दै आनन्द छ। सुख शान्ति छु, दुःख धेरै गर्नु परेको छैन। र मेरो आमालाई रामपालजी महाराजको शरणमा गएर नाम दीक्षा लिनुभन्दा पहिला भूत प्रेतले टोकिरहन्थ्यो, यस्तो यस्तोमा टोकेर निलो निलो भइरहन्थ्यो। त्यसमा आमाले चाहिँ नि हस्पिटलमा पनि थोर बहुत देखाउनु भयो, तर त्यो भूत प्रेतको चाहिँ धामी झाँक्रीबाट हुन्छ भन्ने चलनले हामी झाँक्रीमा धेरै ठाउँमा गएर धेरै पैसा खर्च गर्नुभयो। विश्व हुने फेरि लाग्ने, विश्व हुने गरेर आमाले धेरै चिन्तित हुनुहुन्थ्यो। टाउको दुख्यो, झमझमायो भन्नुहुन्थ्यो। जब रामपालजी महाराजबाट नाम दीक्षा लिएर आएपछि उहाँलाई चाहिँ त्यो चट, जादु जस्तै चट भयो। अनि मलाई पनि आफूलाई तपाईँको खाना अपचहरू हुन्थ्यो, कति इन्जाइमहरू खान्थे, शारीरिक कष्ट हुन्थ्यो, कम्मरमा दर्द थियो, भनि नसाथै धेरै रोगहरू थियो। त्यो रोगहरू चाहिँ नि रामपालजी गुरु महाराजजीबाट नाम दीक्षा लिएपछि, त्यो नाम दीक्षा जपेपछि त्यो प्रभावले गर्दा सबै हटेर अहिले गुरुजी कहाँ आएपछि आनन्द छु, शान्ति छु। यो बुढुली उमेरमा पनि रोग व्याधिले मलाई सताउन, पीडा गर्न सकेको छैन। र रामपालजी महाराज कहाँ जानुभन्दा पहिला मसिनो डाबर जस्तो घाउहरू आउँथ्यो। त्यो बिस्तारै बिस्तारै उमेर घट्दै गएपछि त्यो मलाई बढ्दै गयो। मसँग मेरो शरीरमा यो सबै कुहिएको जस्तो डाबरै डाबर भएको थियो। त्यो डाबरै डाबर भएको ठाउँमा 2 चोटि बायोप्सी गर्ने, 3-4 चोटि कल्चर गरी, यहाँदेखि काटेर बायोप्सी पनि गराएको छु। डाक्टरले चाहिँ तँलाई क्यान्सर भएको हो, त कसरी बाँचिरहेछस् भनेर मलाई भन्ने, उनीहरू चाहिँ गोप्य सल्लाह पनि गर्ने, यो मान्छे त बाँच्दैन, क्यान्सर भइसकेको छ भने भन्ने म आफू सुन्थेँ। जेसुकै होस् भनेर म आफू त्यति वास्ता गरिदिन्थेँ, परमात्माको शरणमा थिएँ। अनि डाक्टरले चाहिँ रिपोर्ट आउँदाखेरि ऊ आफू चकित हुन्थ्यो कि यो मान्छेलाई केही रोगै देखाउँदैन। अनि 3-4 ठाउँमा काठमाडौँका मगा 3-4 ठाउँमा हस्पिटलहरूमा यहाँ नसकेपछि अब तपाईँ एकचोटि इन्डिया जानुहोस् भनेर भनेको। म इन्डिया होइन, म मेरो गुरुजीलाई आर्जी लगाउँछु। गुरुजीले कस्तो क्यान्सर कस्ता रोगहरूलाई त ठिक गराउँछु भनेर भन्नुभएको छ। वेदमा पनि लेखिएको छ, आयु सकिएको रहेछ भने 20 वर्ष आयु थपेर भक्ति गराएर मोक्ष गराएर लान्छु भनेर परमात्माको ज्ञानमा वेदहरूमा लेख्नु भएको छ, भन्नुभएको छ। रामपालजी गुरु महाराजले नि प्रवचनमा त्यसरी भन्नुभएको छ। म त परमात्मामा विश्वास गरेर मलाई सबै पहिलादेखि राम्रो लाभ भइरहेछ, ठिक भइरहेछ, म गुरुजीलाई नै भन्छु। यो डाक्टरहरूले मलाई विश्वास गराउन सक्दैन भन्ने कुरा अनुभव गरिसकेपछि मैले चाहिँ रामपालजी महाराजलाई चाहिँ आर्जी लगाएँ, उहाँ खबर पठाएँ, परमात्मालाई खुस राखेका, ठिक होगा बेटा भनेर भन्नुभयो, भक्ति करा ठिक होगा भन्नुभयो। म भक्ति गरेँ, उहाँको दयाले अहिले म हजुरलाई मिल्छ भने देखाउँछु। म पुरा सफा क्लियर छ। त्यो पहिला मसँग भएको घाउ पनि हजुरलाई देखाउँछु, त्यो फोटो खिचेर राखेको छु। पेपरहरू पनि मसँग छ। डाक्टरहरू मेरो मुखमा हेरेर त कुन साधना गर्छ, तँलाई त कसरी रक्षा भएको छ भनेर डाक्टर साहबले भन्नुहुन्थ्यो। म त रामपालजी महाराजको चाहिँ शिष्य हुँ, यस्तो यस्तो छ भनेर चमत्कारको कुरोहरूलाई भनेपछि उहाँहरूलाई पनि मैले किताब सेवा गरेको छु 2 ठाउँमा। अब उहाँहरूले पढेर कति के गर्नुभयो त्यो चाहिँ जानकारी छैन। परमात्माको त्यति चमत्कार भएको छ। रामपालजी महाराजको शरणमा पुगेर नाम दीक्षा लिएपछि म धेरै स्वस्थकर आनन्द गर्छु। र सबभन्दा आनन्द गर्दै शरीर त मरेर जाने हो, तर मलाई मोक्ष चाहिएको थियो। सबभन्दा ठुलो धन लाभ त मेरो लागि मोक्षको बाटोमा गएर त्यो धन लाभ भएको आनन्द शान्ति पाएको छु। म धेरै खुसी गद मग्न छु। हजुर, तपाईँ क्यान्सरबाट पीडित हुनुहुन्थ्यो, विभिन्न अस्पताल र डाक्टरहरूलाई देखाउँदा पनि ठिक भएन। तर सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गर्नाले तपाईँको क्यान्सर जस्तो रोग निको भयो। यस कुराको तपाईँसँग कुनै रिपोर्ट वा प्रमाण छ? हजुर, मलाई यहाँ माथिबाट बायोप्सी गरेको थियो, यहाँबाट काटेर बायोप्सी गरेको थियो। यहाँ सबै घाउ खटिरा चाहिँ पुरै कालो निलो, हेर्दाखेरि मान्छे सबै डराउने स्थिति थियो।
म यो हजुरलाई देखाउँदैछु, यो मोबाइल मार्फतबाट खिचेर राखेको मार्फतबाट देखाउँदैछु। डकुमेन्टहरू पनि हजुरलाई चाहिँ यो देखाउँदैछु। यो सबै हजुरले हेरेपछि डाक्टरलाई लिएर गएर देखाए पनि डाक्टर पनि छक्क परेको रहेछ। एक ठाउँको त वरिष्ठ डाक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ विश्व गर्न नसकेपछि उहाँले मलाई इन्डिया जानु, नेपालमा तपाईँ इलाज छैन, विदेश अमेरिका जाँदा पनि भनेको थियो। म परमात्माको शरणमा लागेछु, यसमै गर्नुहोस् भने मेरो आफ्नो मनले बलियो बनाएर होप गरेर लागेपछि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँलाई त विश्व भयो भने त्यो मलाई देखाउनुहोस् है, रिपोर्टहरू औषधिहरू देखाउनुहोस् पनि भन्नुभएको थियो। पछि लगेर देखाएको गजब चमत्कार भयो त भनेर भन्दै हुनुहुन्थ्यो। पछि पनि आइदिनुहोस् न, हामीले सिक्न पाउँछौँ, तपाईँहरूको यो रिपोर्टबाट हेरेपछि देखेपछि सिक्न पाउँछौँ। अनि के सिक्नुहुन्छ? मलाई सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि चमत्कार भयो, दया भयो, डाक्टरको औषधि छैन, त्यो तपाईँले सिक्नको लागि त रामपालजी महाराजको जानुपर्छ भनेर आफ्नो हाँसी मजामा भने। मेरो अर्को चमत्कार भनेको हजुर, छोरीले पढाइ लेखाइ राम्रो गरिन्। राम्रो गर्दा गर्दै मैले रामपालजी महाराजबाट नाम दीक्षा लिएपछि उनी त्यतिखेर बिएससी नर्सिङ पढ्दै थिइन् इन्डियाको बेङ्गलोरमा। त्यस पछाडि उनीले चाहिँ नि म पनि मम्मी बुवाले के गरेको रहेछ त, कस्तो खालको परिवर्तन गरेर पूजापाठ गर्नुतिरसम्म हेर्छु भनेर बरवाला आश्रममा गएकी थिइन्। त्यहाँ गइसकेपछि फर्स्टमा त नाम दीक्षा लिन हिचकिचाइन्, मलाई के गर्ने हो, कस्तो परिवर्तन गरेर के गर्ने भने हिचकिचाएकी थिइन्। त्यस पछाडि हिचकिचाइसकेपछि अलिअलि बुझिसक्नु त पढेकी मान्छे, बिएससी नर्सिङ पढिसकेको मान्छे बुझेकी थिएँ, म पनि लिन्छु भनेर खसी छ। त्यहाँ लिइसकेपछि त त्यही देवी देवता गणेश हाम्रो पञ्चदेवताको पञ्चचक्रको वेदमा भनिएको अनुसारले चाहिँ नि साधना सिद्धि गरेर मन्त्र पाएपछि त भोलिपल्ट त उसले त मम्मी चाहिँलाई पनि मम्मी उठ्नुहोस् अब जप्नुपर्छ, यस्तो मन्त्र पाएको यसरी बस्ने हो भनेपछि मलाई त रमाइलो आनन्द पनि लाग्यो। छोरीले पढेको छोरीले त्यस्तो बुझेर चाहिँ त्यसरी मन्त्र दीक्षा लिन्। त्यस पछाडि त छोरीको लागि नि चमत्कार यस्तो भयो, राम्रो कुल घरानाको उसबाट चाहिँ नि कुरा आएर बिहा भयो। अस्ट्रेलियामा अहिले छोरी ज्वाइँ हुनुहुन्छ। मेरा आफ्ना आफन्त सम्झिन पनि अस्ट्रेलियामै हुनुहुन्छ, नातागोता पनि। छोरीमा नि धेरै राम्रो आनन्द छ। छोराले पनि ब्याचलर गरेर राम्रोसँग पढेर आफ्नो बाटोमा हिँडेको छ। हामी पनि श्रीमान श्रीमती दुवैजना निरोगी छौँ। मेरो श्रीमतीले पनि यो राम्रो बाटो रहेछ, देवी देवताको परमात्माको भक्ति गरेर मोक्ष हुन पाइदो रहेछ भनेर मेरो श्रीमतीले पनि रामपालजी महाराजबाट नाम दीक्षा लिनुभएको छ। र छोरीको अहिले अस्ट्रेलियामा परमात्माको दयाले हेर्नुहोस् हजुर, के अरे आफ्नो निजी घर छ, त्यहाँको सरकारी नर्स, सिनियर नर्स छिन्, सरकारी जब छ। अब पैसा त मैले सोधेको छैन, मेरो अनुमान 7-8 लाख रुपियाँ, 9 लाख 10 लाख कति महिनाको कमाउँछिन् होला, त्यो चाहिँ अनुमानले भनेको सरकारी जब छ हजुर। यो पनि अर्को लाभ हो। तपाईँ जस्तै हाम्रो देशमा थुप्रै सिद्ध पुरुषहरू छन्। हाम्रो टिभी च्यानलको माध्यमबाट उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? तपस्या गरेर पूजापाठ गरेर सिद्धि प्राप्त गरेर बस्ने साधु सन्तहरूको लागि चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि, सिद्धि भनेको छिडिकलाई हो। सिद्धि खर्च गरेपछि नाश जस्तो कमाएर राखेको पैसा, बैङ्कमा राखेको पैसा चाहिँ कमाएर खर्च भएपछि सिद्धि जस्तै हाम्रो भक्ति गरेर कमाएको सिद्धिले हामीले कतै पुण्य खर्च गराउँछौँ, कसैलाई चाहिँ फुकफाक गरेर, कसैलाई चाहिँ के आशीर्वाद दिएर नाश गराएर चाहिँ त्यो नाश गर्दा रहेछौँ। आफ्नो आत्मकल्याणको लागि भक्ति गरेर मोक्ष हुनुपर्ने बाटोको लागि चाहिँ हाम्रो त्यो बाटोमा नगरेर चाहिँ नि हामीले खेर फाल्दा रहेछौँ। सिद्धि पाउने पुरुषहरू धेरै छन्, तर मोक्ष भएर जान सक्दा रहेछन्। त्यो शास्त्रमा प्रमाणहरू छन्। भक्ति गरेर मोक्ष नभएसम्म हामीलाई सिद्धिले केही पनि काम गर्दो रहन्छ। सबभन्दा ठुलो त आत्मकल्याणको लागि मोक्ष हुनैपर्छ। मोक्ष हुनको लागि हामीलाई सिद्धिले गर्दा, जादुगरीले तपस्याले गर्दा, ध्यानले गर्दा केही पनि हुँदैन। भक्ति गरेर मोक्ष पर्छ। मन्त्र जाप गरेर सुमरण गरेर मोक्ष हुन्छ। सिद्धि लिएर नबस्नुहोस्, सिद्धि लिएर बसेको भरमा मोक्ष हुन सक्दैन। 84 लाख योनि जानुपर्छ भनेर शास्त्र पुराणमा लेखेको छ। मोक्ष हुनको लागि ज्ञानगङ्गा पुस्तक पढ्नुहोस्, रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्, त्यहीँ हाम्रो जीवको कल्याण छ भन्ने मलाई लागेर यही कुरा भन्छु हजुर। सन्त रामपालजी महाराजमाथि आरोप लाग्ने गरेको छ कि सन्त रामपालजी महाराजले ब्रह्मा विष्णु र शिवको भक्ति छुटाउनुहुन्छ। यस विषयमा के भन्न चाहनुहुन्छ? यो आरोप लाउने बोल्ने बिल्कुलै सत्यता छैन। म बुझेअनुसारले थाहा पाएअनुसारले मैले भन्छु, यतिको भनेर मात्रै हुँदैन। सन्त रामपालजी महाराज भनेको हाम्रो सनातन मार्गको, हामी जीव सनातनी हुँदो रहेछौँ। हाम्रो शास्त्र पुराणमा लेखेअनुसार सनातनी धर्मबाट, सनातन हिन्दू धर्म भन्दै विभिन्न धेरै किसिमका धर्महरू बनेका छौँ। सनातन धर्मबाट मोक्ष हुन्छ। सनातन धर्ममा चाहिँ देवी देवता, 33 कोटी देवी देवता सबै जीवलाई सम्मान गर्न सिकाइएको छ। रामपालजी गुरु महाराजले देवी देवताको मन्त्र दिएर चाहिँ प्लस परमात्माको पनि भक्ति गरेर, सबभन्दा ठुलो परमात्माको भक्ति गरेर आधार परमात्मा लिएर सबै देवी देवतालाई मन्त्र जप्न सिकाउनुहुन्छ। उहाँले चाहिँ छुटाउनुहुन्न, विरोध गर्नुहुन्न, उहाँले त सम्मान गर्नुहुन्छ। यो त मैले हजुरले गरेको क्वेसन त गलत आएको बुझेँ। हजुरले
कसरी गलत आयो यो आधारहीन कुरा हो हजुर, यसमा आधार छैन, यो गलत कुरा हो। तपाईँले भन्नुभयो कि सन्त रामपालजी महाराजले कुनै देवी देवताको भक्ति साधना छोड्न लगाउनुहुन्न, साथै पूर्ण परमात्माको भक्ति साधना बताउनुहुन्छ। ती पूर्ण परमात्मा को हुनुहुन्छ बताइदिनुहोस् न। सबभन्दा ठुलो परमात्माको नाम कबीर साहेब कबीर परमात्मा हो। उहाँको चाहिँ नाम सबै वेदहरूमा गीतामा लेखिएको छ। परमात्माको सबभन्दा ठुलो परमात्माको नाम कबीर परमात्मा हो। सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ? विभिन्न टिभी च्यानलहरूमा, फेसबुकमा, युट्युबमा सन्त रामपालजी महाराजको प्रवचनहरू आइराखेको हुन्छ। त्यसमा नाम दीक्षा लिनको लागि नम्बर हुन्छ, त्यसमा मार्फतबाट फोन गरेर पनि नाम दीक्षा लिन सकिन्छ हजुर। धन्यवाद सत साहेब, धन्यवाद हजुर। अब जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सत्सङ्गको माध्यमले त्यो अद्वितीय आध्यात्मिक ज्ञानको बारेमा जान्नेछौँ, जसको माध्यमले तपाईँहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। यस्ता आध्यात्मिक, मानसिक र भौतिक सुख जुन आजसम्म तपाईँले मात्र मीराबाई, ध्रुव, प्रहलाद जस्ता केही भक्तहरूका जीवन कथामा सुन्नुभएको होला। अब सुन्नुहोस् तत्त्वदर्शी सन्तको सङ्ग, शास्त्र अनुकूल भक्ति सत्सङ्ग। यस्तो अद्वितीय आध्यात्मिक ज्ञान जसका छन् सर्वधर्मका पवित्र शास्त्रहरूमा प्रमाण। कहते हैं ये संसार समझदा नाई, कहंदा श्याम दोपहरे नू, गरीबदासी वक्त जाते रोग इस पैरे नू। इस समय ने याद करके रोगे, मनुष्य जीवन अनमोल बर्बाद हो रहा है। एक एक सांस की कितनी कीमत और हम व्यर्थ खो रहे हैं बालकों की तरह। तो ज्ञान से आप जागरूक होगे और उनसे फिर पीछा छुटवाओगे। तो इस प्रकार ये भक्ति का भट्ठा बैठाने के लिए काल ने ये एजेंट छोड़ रखे, और दास एक पूरे विश्व में, सब मिसगाइड करने वाले। लेकिन सच के अंदर इतना ताकत होती है और समर्थ हमारे साथ है कबीर जी। ये पूरे विश्व में जाएगा, सारा संसार जानेगा और जागेगा, मोक्ष कराएगा, सुखी होगा। अब ये कबीर पंथी होकर के ये कहते हैं भक्ति काम नहीं करे तो पक्के दुश्मन है। फिर परमात्मा कबीर जी के भी दुश्मन है ये लोग। अब क्या बताते हैं परमात्मा। कबीर साहब सुमन के अंग में कितनी महत्वपूर्ण वाणी बोली है मालिक ने। कबीर सुमरण मार्ग सहज का, सतगुरु दिया बता। श्वास उश्वास जो सुमरेगा, एक दिन मिल सी आए। कबीर माला श्वास उश्वास की, फेरेंगे निजदा से। 84 भर में नहीं फिर कटे कर्म की फांसी। अब कबीर परमात्मा तो कहते हैं कि माला श्वास उश्वास की, ये असली माला श्वास उश्वास के मंत्र की है। 2 अक्षर का मंत्र है जिसमें एक ओम है, एक तत्, ये गुप्त है, जिसको प्राप्त हो चुका उसको ज्ञान है। तो माला श्वास उश्वास की, ये सिमरन करना है, जाप करना है इसका, सतनाम का। फेरेंगे निज दास, यानी विशेष भक्त ही इसको पहचाने और प्राप्त करेंगे। 84 भर में नहीं फिर कटे कर्म की फांस। कबीर सुमरण सार है और सकल जंजाले। आद अंत मद सो दिया, ये दूजा देखा ख्याल। बाकी तो सोपन ले रहे हैं, ऐसा वैसा करने से, इसके अतिरिक्त कुछ नहीं होगा। निज सुख आत्म राम है, दूजा दुख अपारे। मनसा वाचा कर्मणा, कबीर सुमरण सार। परमात्मा कहते हैं मन कर्म वचन से कह रहा हूं मैं, ये सुमरण सार वस्तु है, इसका अवश्य सिमरण करो, जाप करो। दुख में सुमरण सब करे, सुख में करे ना कोई। जे सुख में सुमरण करे तो दुख काहे को होवे। सुख में सुमरण किया नहीं फिर दुख में करते याद। कहे कबीरता दास की फिर कौन सुने फरियाद। साईं यूं मत जानियो प्रीत गटे मम चत। मरूं तो तुम सुमरत मरूं और जीवित सुमरूं नित्य।
अरे ये काल के दूत ने हो गए, कमाई की कोई आवश्यकता नहीं, भजन की कोई आवश्यकता नहीं, सिमरन की आवश्यकता नहीं। जब तब संयम साधना सब सुमरन के माही, कबीर जाने राम जन सुमरण बिन कछु नाही। बताओ परमात्मा क्या बता रहे हैं? अरे ये कबीर पंथ की फीत ला के नकली भ्रमित कर रहे हैं हमारे को। तो पुण्यात्माओं, कबीर साहब से काल ने कहा था कि 12 नकली पंथ चलाऊंगा तेरे नाम तय। कबीर कबीर करा करेंगे, ज्ञान सारा ऊट पटांग और मंत्र गलत दिया करेंगे, वो मेरे मुख में आन समोवेंगे। कहता है 12 पंथ करूं मैं साजा, और नाम तुम्हारा ले करूं आवाजा। ये 12 पंथ नाम जो ले ही, ये हमरे मुख में आन समोही। और अनेक पंथ चलाऊं, ये राधा स्वामी, धन धन सतगुरु, ये सतपाल जी महाराज, और ये जय गुरुदेव, और ये आसाराम, ये सारे एजेंट छोड़ रखे काल में बट्ठा बठाने के लिए। और सतपाल का भाई है प्रेम रावत, जिसको बाल योगेश्वर बोले, विदेशों में जाकर और बिगाड़ दिया पुण्यात्माओं के अंतःकरणों को। तो ये सब काल के एजेंट हैं, ये आचार्य शंकराचार्य, ये ऋषि महर्षि दानंद जैसे नकली। बता हे परमात्मा, करोड़ों की संख्या में ये मिसगाइड करने वाले, एक दास परमात्मा का बच्चा, ये सच्चाई बताने वाला। अब देखियो क्या होगा, ढूंढा उठेगा पूरे विश्व में, क्योंकि समर्थ साथ है हमारे। कबीर परमात्मा का वचन है, जिसके एक वचन से सब ब्रह्मांड घूम रहे हैं, उसके वचन को कोई फेल कर सकता है? इन्होंने एडी से चोटी तक जोर लगा कर देख लिया, क्रोथा कांड करके ऐसा बदनाम कर दिया मीडिया के द्वारा इस दास को, और आश्रम छीन लिया, जेल में डाल दिया झूठे केस बना के। आज देखो समर्थ का हमारे साथ है, लेकिन हमने किसी से कोई गिल्ला नहीं है। हमारा तो मार्ग परमात्मा ने बताया है, कबीर दो तो को काटा वो बता को वो तो फूल, और तोहे फूल के फूल हैं वाको है त्रिशूल। उसको अपनी करनी आप पाएगा। कबीर सत्य नाम सुमर ले, प्राण जाएंगे छूटे, घर के प्यारे आदमी ही चलते लेंगे लूटे। और वो नौका बोला भक्ति की कोई आवश्यकता नहीं, कमाई नाम की कोई काम नहीं करे। कबीर लूट सको तो लूटियो, राम नाम की लूटे, पीछे फिर पछताओगे, प्राण जहांगे छूटे। कबीर चिंता तो सतनाम की, और न चिंता दास है, जो कुछ चिंता नाम बिना, वाए काल की फांसी। कबीर सपने में बरडाए कर, जय कोई लेवे नाम, वाके पैर की जूती और मेरे तन का चाम। भगवान तो क्या कह रहे कबीर जी, कि जब सपने में भी कोई बिरडा के और इस नाम का जाप कर ले, तो कहते वो इतना पुण्यकर्मी प्राणी है, उसके लिए मैं अपने पैर के चाम की जूती बनवा दूं उस प्यारी आत्मा के लिए। बताओ परमात्मा तो क्या बताना चाह रहे हैं, कितना महत्व दे रहे हैं इस पुण्यात्मा को जो भक्ति करता है, सतनाम का सिमरन करता है। अब सपने में कौन बिरडावेगा? सपने में वो बिरडावेगा जो दिन में भक्ति करेगा। जैसी दिन में क्रियाएं करते हैं, रात को भी वही आएंगे सपने। सारे दिन जैसे कोई केले बेचे है, ले लो 10 के 20, 10 के 20, 10 के 20, 2 के 40 के दर्जन। अब रात में भी नहीं करेगा, ले लो 10 के 20, 10 के 20, क्योंकि उसका अभ्यास दिन में जो बन गया, स्वप्न में भी वो यही बोलेगा। तो ऐसे ही पुण्यात्माओं, हम दिन में जैसी रटना लगाएंगे भगवान के भजन की, चिंता, उस नाम के सिमरन की, भगवान के सत्संग की, ज्ञान की, तो हमने सपने भी वही आया करेंगे। तो वो कितना पुण्यकर्मी प्राणी है उस परम पिता का बच्चा, के सपने में बिरड़ा के बुद्ध बुद्धाओ, जो सपने में बुद्ध बुद्धा दे राम राम सतनाम जैसे सिमरन दे रखा है। ऐसा कहते हैं वो सपने में बिरडाए कह जाए कोई ले वह नाम, ले दे एक बार नाम यानी स्मरण कर दे, तो वाह के पैर की जूती और मेरे तन का चाम। मुझे इतना प्यारा वो बच्चा।
कबीर कहता हूं कई जात हूं, सुनता है सबको ए, सुमरण से भला होवेगा, ना तो भला ना होवे। बताओ, परमात्मा ने तो कमाल कर रखा है, तो ये ज्ञानहीन प्राणी मूर्ख बनाए बैठे हैं जनता को। पुण्यात्माओं, प्रसंग चला है, कबीर साहब कहते हैं सतगुरु के उपदेश का लाया एक विचारे, जय सतगुरु मिलते नहीं हम जाते नरक दुआरे। नरक द्वार में दूत सब करते खेचा ताने, उनसे कबू ना छूटता फिर फिरता चारों खाने। चार खानी में भरमता कबू ना लगता पारे, सो फेरा सब मिट गया मेरे सतगुरु के उपकार। सात समंदर की मसी करूं और लेखनी करूं बन राय, धरती का कागज करूं गुरु गुण लिख्यो न जाए। गुरु मानुष कर जानते ते नर कहिए अंधे, ओवे दुखी संसार में फिर आग काल के फंदे। अपने आत्मा परमात्मा कितना महत्व बताते हैं सतगुरु का, सच्चे गुरु का। जय सतगुरु मिलते नहीं हम जाते नरक द्वार, और नरक द्वार में दूत सब फिर करते खेचा तान, उनसे कदे ने छूटता और फिर फिरता चारों खान। उसके बाद नरक भोग के उनके जूते खाकर यम के दूतों के फिर 84 लाख योनियों माता। और फिर क्या बताते हैं, चार खानी में भरमता और कबू ना लगता पार, सो फेरा सब मिट गया मेरे सतगुरु के उपकार। इन सब से बाईपास निकाल दिया गुरु जी ने, सतगुरु ने। तो ऐसे सतगुरु की महिमा को लिखने लगूं, कहते सात समंदर की मसी करूं और लेखनी, मसी माने इंक, सात समुद्रा की स्याही बना लूं और पूरी पृथ्वी जितना कागज ले लूं और सभी पेड़ पौधों की कलम बना बना रख लूं। एक वृक्ष के अंदर कितनी कलम बन जाएगी, करोड़ों। और कहते सारी कलम घिस जा, समुद्र जैसी स्याही भी खत्म हो जाए और धरती जितना कागज भी शेष उसमें जगह ना रहे। लिखते लिखते तो गुरु गुण लिखा नहीं जाए, तो लिख के दिखाओ उसे सतगुरु के गुण को। एक कुत्ते के जीवन में लिखने लग जाओ, सुबह लेकर शाम तक वो कितना कष्ट उठाता है। पहले तो अफलातून पाक रहा था, बनकर अच्छी पोस्ट प्राप्त करके 2 पैसे घर पे हो गए, भगवान बजा नहीं। अब कुत्ता बनकर सैर सपट्टे करता फिर रहा है। कबीर साहब कहते हैं अपनी वाणी में, बीबी पड़ते रहे थी और डोडी लगे थी बाहर, अब गा तू गाड़े फिरती है वो बने कुतिया बाजार। वो नवाबों की औरतें, स्त्रियां और राजाओं की स्त्रियां पर्दों में रहा करती थी, आगे उनके पैर लगा करते थे, कोई गैर व्यक्ति ऐसा वैसा व्यक्ति हमारे घरों में प्रवेश ना हो जा। और ऊंचे घर की बहू बेटियां कल आया करती थी, सत्संग में जाने से वो इज्जत बेइज्जती मानती थी, हमारी इज्जत नहीं रहेगी। हमारे बहू बेटियां यदि सत्संग में संतों के पास चली गई थी, अब वो कुतिया बनी अंडे बिना नी वस्त्र फिर रही है उस बाजार के अंदर सरेआम बिरनमैटी करवा दिए राम नाम बिना, इस झूठी चोचलों ने। तो क्या बताते हैं, बीबी पर्दे रहे थी और डोडी लगे थी बाहर, इब गा तू गाड़ी फिरे वह बन कुतिया बाजार। वो पर्दे की सुंदरी सुनो संदेशा मोर, अब गा तू गाड़े फिरती है वो करें सुरायों शोर। अब परमात्मा हमें याद दिलाना चाहते हैं, नकबे सर नकबे बनी वो पैरें थी हार हमेल, और सुंदरी से कुतिया बनी सुनो काल के खेल। अब क्या बताया है कि पहले तो वो क्योंकि काजू किशमिश के हलवे खाया करती थी, काजू किशमिश युक्त, और जूठे छोड़ा करती उसको बांदियां खाती थी। एक क्योंकि पिछले पुनक्रम की बैटरी चार्ज थी उसकी, उसने खोखंडा खराब कर दिया। आगे कुतिया बनकर एक टूक के लिए गलियों में धक्के खाती फिरे, शोर करती फिरी।
तो इन दुखों को याद करके पुण्यात्मा परमात्मा याद आवेगा आपके। अभी तो हम अफलातून बन गए, क्योंकि हमने जो ट्रेनिंग मिली है संसार से वो तो धन कमाने की ही मिली है, संसारिक परंपराओं को निभाने की ही मिली है। परमात्मा के पाने की तो सतगुरु ही बताते हैं। और सतगुरु फिर क्या बताते हैं? सतगुरु बताते हैं, नाम सोमर ले सुकर्म कर ले, कौन जाने कल की खबर नहीं पल की। नाम सुमर ले सुकर्म कर ले, कौन जाने कल की खबर नहीं पल की। कोडी कोडी माया जोड़ी, इब बात करी छल की। कोडी कोडी माया जोड़ी, बात करे छल की। पाप पुण्य की बांधी पोटरिया, या कैसे हो हल्की खबर नहीं पल की। नाम सुमर ले सुकर्म कर ले, कौन जाने कल की खबर नहीं पल की। मात पिता परिवार भाई बंधु, या तरिया मतलब की। मात पिता परिवार भाई बंधु, या तरिया मतलब की। चलती बरिया कोई न साथी, या माटी जंगल की खबर नहीं पल की। नाम सुमर ले सुकर्म कर ले, कौन जाने कल की खबर नहीं पल की। तारों बीच चंद्रमा जो झलके, तेरी महिमा जला झलकी। आज कोई उच्च पोस्ट प्राप्त है, अच्छा कोई राजनेता है या कोई पैसे वाला व्यक्ति है, कहते आज तू अपने पिछले पुण्य कर्मों से अन्य समाज में ऐसे चमक रहा है जैसे तारों के अंदर चंद्रमा, लेकिन भक्ति ना करने से फिर क्या दुर्गति होगी। तारों बीच चंद्रमा जो झलके, तेरी महिमा जला झलकी। तारों बीच चंद्रमा जो झलके, तेरी महिमा जला झलकी। बने कुकरा बिष्टा खावे, बने कुकरा बिष्टा खावे। अब बात करे बल की खबर नहीं पल की। नाम सुमर ले सुकर्म कर ले, कौन जाने कल की खबर नहीं पल की। ये संसार रैन का सुपना, जैसे ओस बूंद जल की। ये संसार रैन का सुपना, जैसे ओस बूंद जल की। सतनाम बिन सब है साधना, जैसे गारा दल दल की खबर नहीं पल की। नाम सुमर ले सुकर्म कर ले, कौन जाने कल की खबर नहीं पल की। अंत समय में चले अकेला, तेरे आंसू ने न ढल की। अंत समय जब चले अकेला, तेरे आंसू ने न ढल की। कहे कबीर शरण गए मेरी, हो रक्षा जल थल की खबर नहीं पल की। नाम सुमर ले सुकर्म कर ले, कौन जाने कल की खबर नहीं पल की। देख काल ने हमारे साथ कैसा धोखा कर रखा, भगवान याद दिलाते हैं। अब सारा जीवन इसी परिवार पोषण के लिए संसारिक परंपराओं में ही जोड़ जुगाड़ में हम व्यतीत कर देते हैं, और बीच में ही किसी कारण से रोग के कारण व्यक्ति मृत्यु को प्राप्त होने लगता है, फिर रोता है। तो परमात्मा कहते हैं कि जब तू इस भरे परिवार को छोड़ कर जाएगी आत्मा, तू पछाड़ खा खा रोएगी।
क्योंकि जिसके लिए तू यहाँ सारा जीवन खो दिया वो तेरे साथ जा नहीं रहा। आगे तेरे साथ जो वस्तु चाहिए थी वो तू तेरे पास है नहीं, तो फिर इतना रोएगी बुरी तरह। कहते हिडकी दे दे रोएगी है सुरता जब तू चल लेगी अकेली। आत्मा को कह रहे हैं। तो यहाँ परमात्मा कह रहे हैं अंत समय जब तू चले अकेला तेरे आंसू नैन ढलकी, फिर रोएगा, फिर फायदा क्या उस रोने का। अब इस ज्ञान को पहले सुने, फिर पहले रोने लग जा उस मालिक की तरफ में, उसका नाम जाप करे। संसारिक काम भी भगवान ने ठीक करा करे। राजा लोग भी अपने प्रयत्न से जब हार लेते हैं, थक जाते हैं, परमात्मा की शरण लेते हैं, और वो आपको सिद्धि मिलन लग रही शरण, फिर क्यों ना ले हम भी अपना वही भक्ति करें। अब परमात्मा पुण्यात्माओं हर तरह से हम इस सोई हुई भांग पी हुई आत्मा को जगाना चाहते हैं। हमने या काल की माया की भांग घनी पी रखी है, और परमात्मा ने भी एंटीबायोटिक इतनी बेशुमार दे रखी है, इसने तार का छोड़ेगी। ये सत्कर मान लियो। अब क्या बताते हैं, मन नेकी कर ले 2 दिन का मेहमान, मन नेकी कर ले 2 दिन का मेहमान। देख भगवान आकर रोया हमारे लिए, एक तारा लेकर खड़ा हो जाते थे चौराहे पर, आंखों में आंसू भरकर रोते थे। इस काल की भांग को पीकर हम इतने मदहोश हो गए हैं, लेकिन परमात्मा जगह जगह खड़े होकर के एक तारा लेकर के हमें इस काल के जाल को समझाया करते थे। हमारे पास समय नहीं है, क्योंकि हम इस तरह से जोड़ दिए, काल ने इस तरह फंसा दिए हम इस शरीर में। ये अगर कुछ टुकड़ा डालेंगे तो ये काम करेगा, नहीं डालेंगे तो ये फ्यूज हो जाएगा। तो परमात्मा ने भी ऐसा ही मेथड बता दिया कि तू यू काम भी कर, पर भगवान जरूर बदले। नाम उठत नाम बैठत नाम सोवत जागवे, नाम खाते नाम पीते नाम सेती लाग्वे। अहिले तपाईहरूले सुन्नुभयो जगतगुरु तत्वदर्शी सन्त रामपालजी महाराजको मङ्गलमय सत्सङ्ग प्रवचन। आउनुहोस् अब सुन्नेछौँ ती भक्तहरूका अनुभव जसले सन्त रामपालजी महाराजको शास्त्र प्रमाणित ज्ञानले प्रभावित भई मन्त्र दीक्षा लिएर अनेकौं लाभहरू प्राप्त गरे। नमस्कार सर। सत साहेब। के नाम पर्यो हजुरको? केशव प्रसाद मैनाली। कता पर्यो घर हजुरको? मेरो सर्लाहीमा पनि छ र अहिले म यहाँ सानो ठिमी भक्तपुरमा बस्छु। के गर्नुहुन्छ हजुर? के गर्नुहुन्छ भन्दा के गर्थेँ, पहिले म राजनीति गर्थेँ। म चाहिँ त्यहाँ प्रथम संविधान सभाको सदस्य थिएँ र अहिले अब 8 वर्षदेखि राजनीतिबाट सन्यास लिएर सन्त रामपालजी महाराजको शरणमा छु, आध्यात्मिक चिन्तन गरिरहेको छु। सन्त रामपालजी महाराजजीसँग मन्त्र दीक्षा कहिले लिनुभयो त? मैले 2012 मईमा। सन्त रामपालजी महाराजजीको भक्तिमा लाग्नुभन्दा अगाडि हजुर कसको भक्ति साधना गर्नुहुन्थ्यो? त्यही हो ब्रह्मा विष्णु महेश, जो चाहिँ तपाईँको चाहिँ के अरे विभिन्न हिन्दू देवी देवताको पूजा गर्थेँ। त्यही मन्त्र उनीहरूकै जप थिएँ र एकादशी द्वादशी सबै लिइन्थ्यो, 3 धाम 4 धाम सब घुमिन्थ्यो त्यति बेला। आफ्नो पुर्खौँदेखि चलिआएको ब्रह्मा विष्णु महेशको भक्ति र रीतिरिवाज परम्परा छोडेर फेरि सन्त रामपालजी महाराजजीको शरणमा किन र कसरी जानुभयो? यसको एउटा कहानी नै छ। म चाहिँ तपाईँको चाहिँ सन्त रामपालजी महाराज कहाँ जानुको एउटा ठुलो कारण छ। किनभने म देशको सभासद, मलाई यति ठुलो रोग लाग्यो हजुरको, कि त्यो रोग चाहिँ एउटा पाइल्स यानि हर्षा भन्छ नेपालीमा, र अर्को ब्रोङ्काइटिस क्रोनिक। ती 2टा रोग मलाई यसरी लाग्यो कि मलाई केही गर्दा पनि निको भएन। तपाईँलाई थाहा छ सभासदहरूलाई चाहिँ सरकारले औषधि गराउँछ। मैले धेरै प्रयत्न गरेँ, धेरै गएर निको भएन, र मैले चाहिँ भने कि सभामुखलाई मलाई विदेश पठाइदिनुहोस्। विदेश पठाउँदाखेरि उहाँले के भन्नु भने एउटा डक्टरको जो टिम छ त्यसको सिफारिस लिएर आउनुहोस्। र म सिफारिस लिन जाँदाखेरि उनीहरूले यो तपाईँको लाइलाज निको नहुने रोग हो, तपाईँलाई सिफारिस दिन्नौ, तपाईँ अब जिन्दगीभरि औषधि नै खाएर बस्नुहोस् उनीहरूले भनेपछि मलाई त 3 मिनेटमा खाँसी आउने, यति रगत आउने, र काम चाहिँ तपाईँको पब्लिक रिलेसन, तर चाहिँ मैले बोल्नै नसक्ने स्थितिमा म पुगेको थिएँ।
र मेरो मात्रै होइन, मेरो श्रीमती पनि त्यही हिसाबले 5वटा नसा च्यापिएको र उसलाई धम्की, अर्थराइटिस, हड्डी खिइने रोग र आँखामा जलबिन्दु भएर 6 महिनामै त अन्धी हुन्छेस् भनेर डाक्टरले भनिसकेपछि अब हामी के गर्ने भन्दा अब काल कुरेर बस्ने भनेर म यहाँबाट हजुरको चाहिँ सर्लाही गएर बसेका थिएँ। परमात्माको कृपाले परमात्मा रामपालजी महाराजको तपाईँको एकजना शिष्य आएर मलाई के गरेर बसिया तपाईँ, एक आशीर्वाद लिएर त निको हुन्छ, जानुहोस् न भन्नुभयो उहाँले मलाई। मैले कुनै उहाँको लिटरेचर पनि पढाएको छैन र कुनै आध्यात्मिक लाभको लागि पनि गएको होइन म। र म भोलिपल्टै पुगेँ उहाँ कहाँ र म उहाँ गएर उहाँसँग मैले दीक्षा लिएँ। सन्त रामपालजी महाराजीको शरणमा जानुभएपछि हजुरलाई के फाइदा भयो त? मलाई त अनगिनित फाइदा भयो। के भन्दाखेरि चाहिँ म उहाँ गएपछि मैले चाहिँ मलाई पनि चित्त बुझेन, उहाँ पनि ब्रह्मा विष्णु महेश छैन, हाम्रा कोही छैनन् हगि। त्यहाँ गएपछि धेरै मर्यादाहरूको पनि कुरा आयो। म राजनीति गर्ने मान्छे, त्यत्रो मर्यादा पालन गरेँ भने राजनीति मेरो चौपट हुन्छ। एउटा राजनीतिक क्रेज थियो त्यति बेला म कहाँ। र चाहिँ तपाईँको चाहिँ अनि त्यहाँ गएर चाहिँ 3 दिन डिस्कस गऱ्यौँ। हाम्रो चाहिँ मोहनदासजी हुनुहुन्थ्यो। अनि मोहनदासजीले भन्नुभयो तपाईँ धेरै यहाँ डिस्कस गर्नुभयो, तपाईँ जानुहोस् घर, अहिले अन्तिममा चाहिँ तपाईँले चाहिँ जब मर्न लाग्नुहुन्छ तपाईँ आउनुहोस् र सबै थोक म गर्छु भन्नुहुन्छ। अनि लिनु होला नि। म झल्याए सबै बाप रे बाप मर्ता न क्या कर्ता। त्यस कारणले चाहिँ लिनु पऱ्यो भनेर मैले लिएपछि चाहिँ अनि म चाहिँ लाइनमा बसेँ। परमात्मा आउनुभयो, आशीर्वाद दिन खोज्नुभयो। मैले सबै कुरा भने, सब ठिक हो जाएगा बेटा भन्नुभयो। मलाई राति 104 डिग्री ज्वरो आएको थियो र उहाँले चाहिँ आशीर्वाद दिने बित्तिकै मन शान्त भयो र लाग्यो कि यो केही न केही पक्कै छ उसका भनेर उहाँले आशीर्वाद दिनुभयो। त्यसपछि म दिसिएपछि बाहिर निक्लेँ हजुर। निस्किसकेपछि चाहिँ मलाई दिशा लायो। दिशा गर्न गएको यति रगत र सिगान खस्यो, मलाई लाग्यो अब त म यहीँ मर्छु होला है। र तपाईँको चाहिँ 2-3 चोटि भयो र भोलिपल्ट जानु थियो। त्यसपछि राति म सुतेँ, मलाई खोकी पनि लागेन हजुर। उता श्रीमती पनि म रातभरि सुतेँ भन्छे। र अचम्म चाहिँ मलाई के हो भने जुन दिन उहाँले आशीर्वाद दिनुभयो त्यही दिन मेरो चाहिँ 100% यो पाइल्स निको भयो र 80% मेरो ब्रोन्काइटिस निको भयो हजुर। मलाई सबभन्दा ठुलो फाइदा चाहिँ यही भयो। अरू त आध्यात्मिक फाइदा, सतलोक गमनको फाइदा, अर्को पनि मेरो फाइदा मलाई आर्थिक फाइदा भयो हजुर। मेरो छोरो फिल्म खेल्ने, एउटा छोरो फिल्म बनाउने, एउटा साँगुरो भन्ने फिल्म बनाए यिनीहरूले। त्यसमा तपाईँको चाहिँ पैसा उठेन, नउठेपछि मलाई 1.5 करोड रुपियाँ ऋण लाग्यो। घरबारी राखेर लिएको थिएँ। अब हेर्नुहोस् है, मलाई हरेकचोटि मैले चाहिँ तपाईँको त्यो जग्गा बेचेर ऋण तिर्दै जाँदा म त यता सुकुम्बासी हुने भएँ, यता ऋण पनि नतिर्ने। अनि मैले विचार गरेँ ओहो मेरा त बुबा नै हुनुहुन्छ रामपालजी, उहाँलाई नभनेर कसलाई भन्ने भनेर मैले चाहिँ तपाईँको चाहिँ उहाँलाई कहाँ गएपछि रुनी कराउने, बेटा क्या हुआ भन्नुहुन्थ्यो। मैं त फुटपाथ पर पहुँच गया परमात्मा भने, नहीं बेटा इतना बड़े दरबार में आयो नहीं पहुँचोगे। के भन्नुभयो एक दिन, बेटा तुम्हारे लिए मैं सेटिङ कर रहा हूँ भन्नु। ओहो परमात्मा के रहेछ सेटिङ भने त महिना दिन नपुग्दै मैले केही गरेकै छैन। मेरो छोराले एप्लाई गरेकै छैन। मेरो छोरो जो फिल्मको चाहिँ हिरो थियो, जसले चाहिँ नेसनल अवार्ड जितेको थियो यहाँ फिल्म दुनियाँको, त्यसका यति लामो चिठी आएछ त आइज अमेरिका, एउटा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एउटा छ फिल्म फेस्टिभल छ है, त्यहाँ आइज तँलाई आउने जाने खर्च र बस्ने दिन्छौँ भने चाहिँ मैले हे परमात्मा हजुरले चाहिँ सेटिङ गर्नुभयो, अब ए छोरा जा त भनेर मैले तँलाई पठाएँ। पठाइसकेपछि चाहिँ 1 पैसा खर्च नगरी अमेरिका उड्यो। त्यहाँ गएपछि मैले छोरो अब त नआइजो भनेपछि गएको 1 महिनामै 1.5 लाख पठाउन थाल्यो। गर्दा गर्दै उसले सारा ऋण तिर्यो हजुर, हगि सारा गरेर ऋण तिर्यो। अहिले त ऋण 1 पैसा पनि बाँकी छैन र राम्रो कमाएर घर जम्किनेर बसिरहेछन्। यो आर्थिक लाभ पनि मलाई भयो हजुर। म एकदम तपाईँको चाहिँ नसापान गर्ने जे पनि खाने, म चुरोट, बेडी, गाँजा, तपाईँको के अरे चरस, यी साराका सारा खानुपर्ने मलाई। म राजनीति गर्ने मान्छे हेर्नुहोस्, जाँड भाङ सब खान्थेँ म। तर उहाँको शरणमा गइसकेपछि मलाई के लाग्यो भनेदेखि चाहिँ ओहो त्यही दिनदेखि नै मेरो यो सारा अलप छुट्यो हजुर परमात्माको कृपाले। अनि के भयो भन्दाखेरि चाहिँ तपाईँको मेरो परमात्माको आशीर्वाद लिएर मन्त्र जप्न थालेपछि मेरो 20औं वर्षको पाइल्स निको भयो। मेरो त 15-16 वर्षको ब्रोन्काइटिस निको भयो हजुर। र चाहिँ म एकदम स्वस्थ भएँ र मलाई लाग्यो परमात्माले मेरो उमेरै थप्नुभयो होला, म त मरिसक्थेँ। त्यस कारणले उहाँलाई उमेर दान दिनुभयो मलाई। र मेरो श्रीमती उसलाई चाहिँ तपाईँको चाहिँ 6 महिनामा अन्धी हुन्छ, तँलाई जलबिन्दु भन्ने हुँदो रहेछ एउटा रोग,
त्यसको औषधि रहेछ। अनि अर्टाइटिस हड्डी खिइने रोग, त्यो हाम्रो गाउँकै एउटा ठुलो डाक्टर हुनुहुन्छ, उहाँ कहाँ जाँदाखेरि भाउजू अब जिन्दगीभरि तपाईँ पलौटी मार्न सक्नुहुन्न भनेछ है। अनि त्यसपछि तपाईँको चाहिँ 5वटा नसा ढाडमा च्यापिएको हजुर, हुँदैन। अनि त्यसपछि चाहिँ धम्की, यिनै रोगले ग्रसित भएर रातभरि नसुत्ने है। उनी पनि तपाईँको केन्द्रीय स्तरको राजनीति गर्थे नेपाली काङ्ग्रेसको है। अनि त्यसपछि त्यो रोग पनि उहाँको त्यही दिन निको भयो र उनी अहिले तपाईँको सबै के अरे ठिक भएर बसेकी छन्। उहाँ चाहिँ हामी बिएनबी अस्पतालमा पठाएको मेरो श्रीमतीलाई, र उसले के भनेछ डाक्टर बास्कोटले भने 9 लाख रुपियाँ लाउँ त म घुँडो फेरिदिन्छु म भनेर 1500को लट्ठी पनि दिएर पठाइदिएछ है। अनि त्यसपछि उहाँ पनि क्लियर हुनुभयो, अहिले के पनि छैन, ऊ त अहिले तरुणी भएर हिँडेकी छन्। म हेर्नुहोस् 72 वर्षको जवान भएर हिँडेको छु, ऋण छैन, केही छैन, एकमात्र सूत्र परमात्माको चाहिँ तपाईँ भक्ति गर्न दिनुभएको छ र यति धेरै लाभ भएको छ कि सानातिना लाभका त कुरै छोडौँ म होइन। यी सानातिना लाभ त जस्तो जग्गा बेच्न लायो नबिग्ने, तत्दर्शी शान्त रामपालजी महाराजले प्रार्थना लगाइदिइसकेपछि त्यो नबिग्ने जमिन चाहिँ उहाँ आँठा सर, आँठामा तपाईँको 18 लाखमा बिकायो होइन, मेरो 30 लाखमा बिग्ने, त्यस्तो चाहिँ चमत्कारहरू चाहिँ भयो क्या मलाई। तत्दर्शी सन्त रामपालजी महाराजको शरणमा गएर उहाँको मन्त्र लिएर, उहाँको आशीर्वाद र उहाँको भक्तिले गर्दा म अभावपूर्ण जिन्दगी त्यागेर सबै ऋणबाट मुक्त भएर आनन्दपूर्वक आफ्ना सन्तानहरूको पनि आनन्द देखेर र मलाई कुनै पनि टेन्सन छैन, कुनै पनि तपाईँको चाहिँ पीर छैन, ताप छैन, आनन्दको जिन्दगी परमात्माले दिनुभएको छ र म बिताइरहेको छु। केशवजी, हजुरले भन्नुभयो कि सन्त रामपालजी महाराजजीले दिनुभएको मन्त्रको शक्तिले हजुरको 20औं वर्ष पुरानो बवासिर र ब्रोङ्काइटिस, पाइल्स जस्तो समस्याहरू, रोगहरू निको भयो। आजको यो 21औं शताब्दी र वैज्ञानिक युग तथा साइन्सको जमानामा के एउटा सन्तले दिनुभएको मन्त्रको शक्तिले यस्तो बवासिर, पाइल्स, ब्रोङ्काइटिस जस्तो बिमारी, रोगहरू निको हुन सक्छन् र के हजुरले कतै कुनै राम्रो डाक्टरहरूलाई नदेखाउनु भएको त होइन नि? मैले आफ्नो रोगको इलाज नगराएको होइन। एउटा त सरकारले मेरो इलाज गराउँथ्यो, म चुकेको थिइनँ कतै। मैले डाक्टर वैद्य सबैको मैले इलाज गराएँ, तर मेरो एकछिन निको हुने खाना के अरे औषधि खाइन्जाल त्यसपछि निको नहुने, त्यस किसिमको मेरो र मेरो श्रीमती समेतको हेर्नुहोस्। तर पूर्ण सन्त होइन रामपालजी महाराजले दिनुभएको जो मन्त्र हो त्यो शास्त्र विधि अनुसारको मन्त्र छ र तत्त्वदर्शी सन्तले दिएको मन्त्रले मात्रै काम गर्छ। शास्त्र विधि अनुसार तत्त्वदर्शी सन्तले दिएको मन्त्रले काम गर्ने भावनाले उहाँ तत्त्वदर्शी सन्त र शास्त्र विधि अनुसार उहाँले जुन मन्त्र दिनुभएको छ त्यो मन्त्रले मलाई काम गरेको हो र त्यो मन्त्रले काम गरि नै रहेछ। त्यसले लाभ पनि हुन्छ हजुर, त्यो मन्त्रले त्यसले मुक्ति पनि पाइन्छ, त्यो मन्त्रले शान्ति पनि पाइन्छ भन्नुभएको छ। तर अरू जुन मन्त्र थिए यो चाहिँ त उहाँ बाई भन्नुहुन्छ परमात्माले, यो नक्कली मन्त्रहरू जपेर केही थिएन, केही पनि भएन है कि। यो बाल्लोमा पेले जस्तो, बाल्लो पेल्दा के हुन्छ दाजु, मेहनत उति लाग्छ, तेल चाहिँ झार्दैन। त्यही बाल्लो पेलेर म चाहिँ 60 वर्षसम्म बसिछु र अहिले परमात्माको शरणमा गएपछि मलाई चाहिँ लाभै लाभ भएको छ र उहाँको मन्त्रले, तत्त्वदर्शी सन्त रामपालजीले दिएको मन्त्रले, उहाँले गराएको भक्तिले र उहाँले मलाई जुन किसिमको मर्यादा बताउनु भएको छ त्यसले चाहिँ मेरो जीवनमा शान्ति, ऐश्वर्य र तपाईँको मुक्तिको बाटो पनि खुलेको छ। केशवजी, हजुरले भन्नुभयो कि पहिला सन्त रामपालजी महाराजीको भक्ति गर्नुभन्दा अगाडि ब्रह्मा विष्णु महेशको पनि साधना गर्नुहुन्थ्यो। प्राय सुन्नमा आउँछ कि सन्त रामपालजी महाराजी एक हिन्दू विरोधी सन्त हुनुहुन्छ र उहाँले आफ्नो सम्पर्कमा आएका भक्तहरूबाट हाम्रो पुर्खौँदेखि चलिआएको ब्रह्मा विष्णु महेशको भक्ति छुटाउनुहुन्छ अरे। हजुरले पनि ब्रह्मा विष्णु महेशको भक्ति छोडेर सन्त रामपालजी महाराजीको शरणमा जानुभएको रहेछ। यो कुरालाई त प्रत्यक्ष प्रमाण दिएको जस्तो लाग्दैन र? बिल्कुल होइन, यहाँनिर गलत। उहाँका विरोधीहरूले, उहाँका धेरै विरोधी छन् कि साँचो कुरा गर्नेका विरोधी धेरै हुन्छन् हजुर। उहाँले चाहिँ छुटाउनुहुन्न, उहाँले वास्तविक भक्ति गराउनुहुन्छ। कबीर साहेबको भनाइ नै छ, तीनों देव कमल दल बसे, ब्रह्मा विष्णु महेश, पहले उनकी भक्ति फिर गुरु कै उपदेश। भनेपछि यो नचाहिने कुराहरू उहाँ बाई गलत कुरा गरेर रामपालजीलाई चाहिँ यिनीहरूले के गर्न खोजेका छन् भनेदेखि चाहिँ बदनाम गर्न खोजेका छन्। तर सूर्यलाई हत्केलाले छोपिँदैन, यी मूर्खहरूलाई थाहा छैन। उहाँ वास्तविक
सबै देवी देवताको चाहिँ भक्ति गराउनुहुन्छ र यो बिल्कुल गलत हो र जुन उनीहरूले चाहिँ ब्रह्मविष्णु अझ छन् अमर छन् भनेर जुन तपाईँको झुठो भनेर मान्छे ठगिरहेछन् त्यसको प्रमाण दिएर ब्रह्मा विष्णु महेश पनि तपाईँको चाहिँ अझ अमर छैनन्, उनीहरू पनि जन्म मृत्यु हुन्छ भनेर भन्दाखेरि उनीहरू रिसाएका, उनीहरूले भनेको कुरो काट्यो भनेर। तर वास्तविक वेद गीताको जुन प्रमाण छ त्यसले चाहिँ अनुसारै उहाँले भन्नुहुन्छ र उहाँको विरोध गर्दैमा केही पनि हुँदैन। एउटा कुरो भनिहालौँ म यहाँ, धेरै विरोध गरे पूर्ण सन्त रामपालजी महाराजको र उनीहरू के भन्छन् भनेदेखि यसले यो गर्छ त्यो गर्छ भन्छन् है, तर उनीहरू प्रमाण दिन सक्दैनन् है। अनि त्यस कारणले सन्त रामपालजी महाराजलाई चाहिँ तपाईँको झुठा ठहराउन, वेद गीतालाई झुठो ठहराउन सक्नु पर्यो, त्यो कसैसँग नि तागत छैन। त्यस कारणले चुप्प लाएर बसेका छन् र यिनीहरू सत्यलाई छोप्न खोजेका छन्। परमात्माले भन्नुभएको छ सत्यलाई छोप्न सकिन्छ तर मेट्न सकिँदैन, तर यी मूर्खहरूले मेट्न सक्दैनन् र अन्तिममा यिनीहरू नै हार खाएर या त मुख लुगाएर हिँड्नुपर्ने हुन्छ या त परमात्मा सन्त रामपालजी महाराजको शरणमा आउनुपर्ने हुन्छ, मलाई यस्तो लाग्छ। र अन्तमा अब टिभी हेरेर बसिरहनुभएका नेपाली भगत समाजलाई हजुर के भन्न चाहनुहुन्छ र यदि उहाँहरूले मन्त्र दीक्षा सन्त रामपालजी महाराजीको लिन चाहनु भएमा कसरी लिन सकिन्छ? भारतमै पुग्नुपर्छ कि या नेपालमा पनि केही व्यवस्था छ? अब हेर्नुहोस्, बडो मिठो प्रश्न। आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर प्रार्थना गर्छौँ, हामीले अहिलेसम्म गरेको भक्ति धर्मशास्त्र अनुसारको रहेनछ, हामीलाई बालुवा पेल्न लगाइएर छ र चाहिँ अहिले उसको त्यो पण्डित ती चाहिँ सन्त महन्तको स्वार्थको लागि काम गरिरहेका रहेछौँ, जसले गर्दा हामीलाई ती पनि नर्क जाने, हामी एउटा अन्धोको पछि लाग्ने मान्छे के हुन्छ अरे भने आऊ पनि अन्धो पनि खाल्टामा जान्छ अरे अनि पछि लाग्ने पनि खाल्टामा जान्छन् रे। त्यस कारणले यो एउटा सिलेबस हुँदो रहेछ, जस्तो तपाईँको चाहिँ के अरे शिक्षा विभागले सिलेबस बनाउँछ र त्यो अनुसार पढ्यो भने पास हुन्छ, त्यस्तै वेद र गीता भनेको चाहिँ धर्मशास्त्रको सिलेबस रहेछ। त्यही अनुसार तपाईँ भक्ति गर्नुभयो भने र तद्दरी सन्तलाई गुरु बनाएर तपाईँ जानुभयो भने तपाईँ मुक्ति पाउनुहुन्छ, होइन भने जथाभावी उहाबाई गरेर चाहिँ तपाईँ पुग्नुहुन्न। एकजनाले के भने मलाई भनेदेखि चाहिँ जुन बाटो गयो भने पुग्ने ठाउँ एउटै हो, मैले भने खबरदार, जुन किताब पढे पनि म्याट्रिक आइए हुन्छ कि म्याट्रिकै किताब पढ्नुपर्छ, अनि ऊ छक पऱ्यो है। त्यस कारणले हामीले चाहिँ धर्मशास्त्र अनुसार यी हाम्रा गुरु छन्, यी पण्डित भन्नेहरू यी त्यस्ता गुरु हुन् जसले आउट अफ सिलेबस पढाइन्छन्। तपाईँलाई याद होला, आउट अफ सिलेबस पढाउने मास्टर त्यो विद्यार्थीको शत्रु हो, किनभने परीक्षामा त ट्याली हुँदैन। त्यस्तै यिनीहरू पनि हाम्रा शत्रु हुन्, यिनीहरूलाई राम्रो चिन्नुहोस् र गीताले भनेअनुसारको तत्त्वदर्शी सन्तको खोजी गर्नुहोस्। अहिले त खोजी पनि गर्न परेन। तत्त्वदर्शी सन्त रामपालजी महाराज हुनुहुन्छ, उहाँ पूर्ण ब्रह्म कबीरको चाहिँ अवतार हुनुहुन्छ। उहाँको शरणमा गएर तपाईँको शास्त्र विधि अनुसारको भक्ति गरौँ र तपाईँको अरू यताउति नहेरेर यी नक्कलीहरूको चाहिँ झाँसामा नलागेर सतलोकको यात्रातिर लागौँ भनेर म विनम्र अनुरोध गर्दछु। सन्त रामपालजी महाराजको चाहिँ आश्रम नेपालमा पनि थुप्रै छन् है। त्यो आश्रममा तपाईँको गएर भक्ति लिन सकिन्छ, मन्त्र लिन सकिन्छ। उहाँको चाहिँ नेपालका विभिन्न प्रसिद्ध च्यानलहरूमा उहाँको चाहिँ सत्सङ्ग आउँछ। सत्सङ्ग पनि तपाईँको चाहिँ पट्टी छ, त्यो पट्टीमा तपाईँको चाहिँ फोन नम्बर छ, त्यो फोन नम्बरमा फोन गर्नुहोस् र त आश्रममा पुग्छ त्यो फोन, र त्यहाँबाट चाहिँ परामर्श लिएर तपाईँको नजिक भएको आश्रममा गएर तपाईँ के अरे नाम लिनुहोस्, दीक्षा लिनुहोस् र चाहिँ तपाईँको सद्भक्ति गरेर सतलोकको बाटो जानुहोस्। धन्यवाद। सत साहेब। तपाईँ सुन्दै हुनुहुन्थ्यो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको मङ्गल प्रवचन। अधिक जानकारीका लागि भिजिट गर्नुहोस् हाम्रो वेबसाइट www.jagadgururampalji.org। सन्त रामपालजी महाराजजीको शुभ आशीर्वादले पुरा विश्वभरमा 500 भन्दा पनि अधिक मन्त्र दीक्षा केन्द्रहरू छन्, जसमा सन्त रामपालजी महाराजजीद्वारा अनलाइन निशुल्क मन्त्र दीक्षा दिँदैछ। आफ्नो नजिकको मन्त्र दीक्षा केन्द्र पत्ता लगाउनका लागि सम्पर्क गर्नुहोस् 98 511 89 381।